नहीं यार, लैंग्वेज के लिखने वाले लेट डेल्टा एक्स एंड डेल्टा वाई बी द स्मॉल इंक्रीमेंट स्मॉल इंक्रीमेंट्स इन एक्स एंड वाई रेस्पेक्टिवली लेकिन यो तिमीहरूलाई थाहा भएको कुरा हो, यो जुन छ नि एकचोटि म अलिक यसको तिमीहरूलाई अलिक डिटेल कुरा पनि गर्नु छ। यो डेल्टाको मिनिङ के हुन्छ भने नि चेन्ज हुन्छ है, के हुन्छ अरे चेन्ज है। अनि त्यसपछि डेल्टा वाईको मतलब चाहिँ डेल्टा वाईकै कुरा गरौँ। डेल्टा वाईको मतलब के भयो भने चेन्ज इन वाई है। डेल्टा एक्सको मिनिङ हुन्छ चेन्ज इन कहाँ रे एक्समा हो, यसरी बुझ्ने है। र अहिले जुन छ नि हामीले कुरा गरिरहेछौँ कि अब चाहिँ हामीले लेट गर्यौँ, के लेट गर्यौँ भने डेल्टा एक्स र डेल्टा वाई विथ स्मल इन्क्रिमेन्ट्स इन एक्स एन्ड वाई रेस्पेक्टिभली। अब वाईको प्लेसमा तिमीहरूलाई सबैलाई थाहा छ, हिजोदेखि मैले बार बार कुरा गरेको वाईलाई हामी रिप्लेस गर्छौँ वाई प्लस केमा गर्छौँ रे डेल्टा वाईमा, र एक्स छ भने त्यसको रिप्लेस के गर्छौँ एक्स प्लस के गर्छौँ डेल्टा एक्स गर्छौँ। यस अब चाहिँ त्यही काम हामी गरिरहेछ है, वाईको प्लेसमा के लेखिरहेछौँ y प्लस डेल वाई इज इक्वल टु एक्स हेरे अन्डर रुट एक्स छ, तर हामी चाहिँ के लेख्छौँ अन्डर रुट एक्सको प्लेसमा के लेख्छौँ रे एक्स प्लस डेल एक्स लेख्छौँ है। मलाई चाहिँ यहाँसम्म कसैलाई केही प्रोब्लम छैन। अब यसलाई चाहिँ तिमी यहीँबाट अर गरेर है, यहाँ इक्वेसन मैले यसलाई सेकेन्ड मानिनँ है, मात्रै मैले यहाँ चाहिँ के गरिरहेको छु भने त्यो ध्यान दिने है। डेल वाई इज इक्वल टु के लेख्यो भने नि अन्डर रुट एक्स प्लस डेल एक्स लेखेँ है, र यो जुन वाई छ होइन यो वाई लेफ्ट साइडको वाई मैले यसलाई राइट साइडमा लिएर आएँ आइरहेको छु। अब चाहिँ के भयो भने नि तिमीसँग फर्स्ट इक्वेसन फर्स्टमा तिमीलाई इक्वेसन फर्स्ट माने पनि हुन्छ, तर तिमी सुरुमै लेट गरिरहेछ वाई कस अन्डर रुट एक्स गरिरहेको छैन हो, त्यो चाहिँ वाई अर डेल वाई इज इक्वल टु अन्डर रुट के गर्ने रे एक्स प्लस डेल एक्स गरिदिने। अनि यो जुन वाई छ नि है त्यो वाईको प्लेसमा चाहिँ के गर्ने माइनस के गरिदिने रे माइनस के गरिदिने अन्डर रुट के गरिदिने एक्स गरिदिने। ठिक छ, बुझिरहेको छैन। अनि त्यसपछि यति गरिसकेपछि तिमीलाई मैले के भनेको थियो, म बार बार भनिरहेको थिएँ, हिजो पनि भनिरहेको छु, अहिले पनि भनिरहेको छु, जहिले पनि हामीलाई डिवाई बाई डिएक्स छ भने यसको मिनिङ के हो भने कुनै पनि वाई एउटा फङ्सन हो, त्यसलाई एक्सको रेस्पेक्टमा हामी डेरिभेटिभ गरिरहेछौँ भने बुझिन्छ। यसको द डेफिनेसन अफ द डेरिभेटिभ के हुन्छ भने खै लिमिट एक्स टाइम्स के अरे डेल्टा टाइम्स टु जिरो अनि डेल वाई बाई के हुन्छ डेल एक्स, यो हुन्छ हाम्रो लिमिटको डेफिनेसन यो छ। यसको मतलब अहिले हेर यो डेल वाई छ, त्यसमा हामी के छैन हामीसँग छैन डेल्टा एक्स छैन, त डेल्टा एक्सले के गर्नेलाई डिभाइड गर्ने के गर्ने डेल्टा एक्सले के गर्ने रे यसलाई डिभाइड गर्ने। अब डेल्टा एक्सले म डिभाइड गर्न गइरहेको छु, त तिमी चाहिँ ल्याङ्ग्वेज पनि लेख्न सक्छौ, ल्याङ्ग्वेज लेख्दाखेरि के लेख्न सक्छौ भने डिभाइडिङ by delta x and taking limit as delta x tends to zero। यो शंकर शाहले के भन्न खोजिरहेछ, शंकर शाह यसरी किन गर्न खोजेको हो, राम्रोसँग पढ भाइ। अनि यसरी ल्याङ्ग्वेज लेखिसकेपछि अब चाहिँ के गरिरहेको छ हामीले डेल्टा एक्सले बोथ साइडमा के गरिरहेको छ हामी
डिवाइड गरिरहेको छ र लिमिट लिइरहेको छ, ध्यान दिने है, डेल वाई छ भने पहिला हामी के लेखौँ, लिमिट पनि लेखिरहेको छौँ, लिमिट लिएको छौँ, के लेख्ने, लिमिट डेल्टा एक्स टाइम्स के लेख्ने रे, जिरो लेख्ने, अनि के त डेल वाई बाई के लेख्ने रे, डेल एक्स है, लिमिट र डेल्टा एक्स डिभाइड गरिरहेको छौँ, ठिक छ। अब यो सबैलाई पनि सेम राइट साइडमा पनि त्यही लिमिट डेल्टा एक्स टाइम्स टू जिरो अनि डिभाइड गरिरहेको छु भने अन्डर रुट एक्स प्लस कति हुन्छ अरे डेल एक्स हुन्छ, अनि माइनस अन्डर रुट एक्स इज होल डिभाइडेड कति हुन्छ अरे डेल एक्स हुन्छ, हुन्छ नि है। अब त के गर्ने भने नि तिमीहरूले योभन्दा पहिला हामी चाहिँ एउटा लिमिटमा पढ्दाखेरि जब हामी कुनै पनि त्यो इन्डिटर्मिनेट फर्म चेक गरेर हामी के गर्छौँ भने नि लिमिटको भ्यालुहरू निकाल्थ्यौँ होइन, त्यो चेप्टरमा तिमीहरूलाई सबभन्दा पहिला चाहिँ के गर्थ्यौ भने नि यो लिमिटको चाहिँ त्यहाँ भ्यालु राख्थ्यौँ होइन, लिमिटको भ्यालु राखिसकेपछि नि तिमीहरूलाई यदि इन्डिटर्मिनेट फर्म जिरो बाई जिरो इन्फिनिटी बाई इन्फिनिटी होइन त्यसको फर्म आउँथ्यो, अनि यदि हामीलाई जिरो बाई जिरो फर्म आए आउँदाखेरि हामी चाहिँ के गर्थ्यौँ भने नि त्यसलाई चाहिँ हामी के गर्थ्यौँ फ्याक्टराइज गरेर के गर्थ्यौँ सोल्भ गर्थ्यौँ होइन। हो त्यही कुरा हामीले यहाँ पनि के गर्ने भने नि त्यही लिमिट चेप्टरलाई हामी युज गरेर यसको सल्युसनलाई के गर्ने अब यहाँदेखि अगाडि प्रोसेसलाई के गर्ने अगाडि बढाउने हो। त्यो चेप्टर तिमीले अलरेडी के गरेका छौ पढिसकेका छौ है, यो इन्डिटर्मिनेट फर्मवाला। एकजना कोही हात रेज ह्यान्ड रेज गरेको छ, त्यसलाई पहिला कुरा सुनौ के भन्दैछ है। ल दिवाकर के छ भाइ भन फास्ट है के भयो लाइन सर कटिसके थियो कति नम्बरको सर यो क्वेशन है ए क्वेशन हेर यहाँ यो क्वेशन नम्बर यहाँ माथि छ त 11 नम्बर फाइन्ड फ्रम द डेफिनेसन द डेरिभेटिभ अफ x टु द पावर 1 बाइ 2 हेर्यौ ए सर। अब यति गरिसकेपछि चाहिँ के गर्ने भने लिमिट डेल्टा x टाइम्स टु जिरो डेल y बाइ डेल x म्युट गर है दिवाकर। अनि यति गरिसकेपछि अब तिमी नि यहाँ त्यहाँसम्म आइसकेपछि लिमिट डेल्टा एक्स टाइम्स टू जिरो जब डेल्टाको यहाँ भ्यालु तिमी राख्ने बित्तिकै राख त के हुन्छ अरे डेल्टा एक्स टाइम्स टू जिरो डेल्टा एक्सको भ्यालु राख्यो भने के हुन्छ यो अन्डर रुट एक्स माइनस अन्डर रुट एक्स हुन्छ अनि यो जिरो हुन्छ, अर्थात् अन्डर रुट एक्स माइनस अन्डर रुट एक्स कति हुन्छ जिरो, जिरो बाई जिरो फर्म यो इन्डिटर्मिनेट फर्म आइहाल्यो नि, आएन आयो होइन। अब त यति आइसकेपछि तिमीहरूलाई सबैलाई थाहा छ हामी यसलाई के गर्ने हो रे फ्याक्टराइज गर्ने हो, फ्याक्टराइज भनेको यसमा तिमी रेसनलाइज पनि लिन सक्छौ या चाहिँ होइन या तिमी चाहिँ कमन लिन सक्छौ फ्याक्टराइजको त होइन त्यो मा हामी पहिला के गर्छौँ भने यसलाई हामी यसमा कमन लिन सक्दैन नि, यसमा के गर्ने हो त रेसनलाइज लिने हो है। रेसनलाइजमा चाहिँ हामी चाहिँ के गर्न सक्छौँ इज इक्वल टु लेख्ने, अब यहाँ चाहिँ के लेख्ने लिमिट, अब रेसनलाइजिङ यसलाई गर्दैछौँ है या कन्जुगेटिङ गर्दैछौँ। त अब हेर्ने यो जुन माइनस छ नि यो माइनस छ यहाँ अन्डर रुट एक्स प्लस डेल्टा एक्स माइनस अन्डर रुट एक्स छ भने यसलाई चाहिँ के गर्ने अन्डर रुट एक्स प्लस के गर्ने डेल्टा एक्स माइनस अन्डर रुट एक्स अनि त्यसपछि अन्डर रुट एक्स प्लस कति रे डेल्टा एक्स प्लस कति लेख्ने अन्डर रुट एक्स लेख्ने माइनसले यसको न्युमिरेटर डिनोमिनेटरमा मल्टिप्लाई गरिरहेको छु डेल्टा एक्स जस्ताको त्यस्तै, त्यसपछि एक्स प्लस कति लेख्ने अन्डर रुट एक्स लेख्ने अनि प्लस कति लेख्ने रे अन्डर रुट एक्स लेख्ने है। अब हेर यो चाहिँ यो तिमी देखिरहेको छौ नि अन्डर रुट एक्स प्लस डेल्टा एक्स माइनस अन्डर रुट एक्स, अर्थात् यो ए माइनस बी ए प्लस के भयो अरे बीमा फर्मुलामा गइहाल्यो, सो यहाँ लेख्न सक्छौँ लिमिट डेल्टा एक्स टाइम्स टु जिरो त ए प्लस बी इन्टु ए माइनस बी गऱ्यो भने कति हुन्छ यो रुटको होल स्क्वायर गऱ्यो भने स्क्वायर रुट काट्छ, सो एक्स प्लस डेल्टा एक्स र यहाँ माइनस एक्स म लेख्न सक्छु है, अनि त्यसपछि के लेख्दिनँ यहाँ डेल्टा एक्स अनि इन्टु अन्डर रुट एक्स प्लस के लेख्ने रे डेल एक्स प्लस के लेख्ने यहाँ अन्डर रुट के लेख्ने एक्स लेख्ने यो एक्स है। अब तिमी चाहिँ यहाँ हेर्न सक्छौ के हेर्न सक्छौ भने कि माइनस एक्स र प्लस एक्स के भयो क्यान्सल भइहाल्यो, अनि क्यान्सल भइसकेपछि तिमी के गर्ने भने फेरि यहाँ चाहिँ लेख पहिला हामी चाहिँ ऊ गरौँ है के अरे पेजलाई चेन्ज गरौँ ठिक छ। अब तिमीहरूले चाह्यो भने यसलाई चाहिँ
अब म पेज चेन्ज गर्दै छु है तर यो पेजमा नि यो अर्को क्वेशन छ यसलाई म पहिला डिलिट गर्छु है यो चाहिँ ल अब त्यसमा हेर्ने हामीसँग के क्वेशन थियो एक्सपेरिमेन्टली यसमा हेरे क्वेशन हामीसँग थियो यहाँ लास्टमा यहाँ हो लास्टमा हामीले किनभने कपी त गर्नु पर्यो नि यो थियो है के थियो लिमिट डेल्टा एक्स टाइम्स टू जीरो डेल्टा एक्स अपन कति है डेल्टा एक्स पनि यहाँ काट्न सक्छौ है तिमी किन बेकारमा त्यसलाई त्यहाँ टाढासम्म लिएर जाने यहाँ हेर त डेल्टा एक्स र डेल्टा एक्स के भयो क्यान्सल भयो त वन अपन है के लेख्ने हो रे वन अपन अंडर रूट एक्स प्लस कति रे डेल एक्स अनि प्लस कति रे अंडर रूट कति रे एक्स लेख्नु है लिमिट मैले छोडिरहेको छु लिमिट छोड्नु हुँदैन नत्र मिस्टेक भइहाल्छ लिमिट हामीले छोड्नु हुँदैन यहाँ चाहिँ तिमीले इज इक्वल टू यहाँ लिमिट लेख लिमिट डेल्टा एक्स टाइम्स टू कति लेख रे जीरो ठिक छ अब तिमीले एकचोटि फेरि पछाडि तिमीहरूलाई लिएर आउँदैछौ है यहाँ राम्रोसँग बुझ्न मेरो टार्गेट नै भनेको राम्रोसँग क्लियर गर्नु हो अब हेर केही नै थियो यो त सब क्यान्सल भइसकेपछि यो यो डेल्टा एक्स र डेल्टा एक्स क्यान्सल भएको यसरी मतलब यसको न्युमिरेटरसँग डिनोमिनेटर भएको तब वन भएको है यो माइनस एक्स गरेर जिरो भइहाल्यो डेल्टा एक्स बाई डेल्टा एक्स थियो त्यही भएर यो क्यान्सल भएको न त फेरि त्यो जिरो नलेख्ने यो वन बाई अन्डर रुट एक्स प्लस डेल्टा एक्स प्लस के अरे अन्डर रुट एक्स हो यो भयो अब हेर्ने हामीसँग लिमिट छँदैछ भने अब लिमिट तिमी सिकेर यसमा पुट गर लिमिट पुट गर त लिमिटको भ्यालु राख त कति हुन्छ अन्डर रुट एक्स प्लस कति हुन्छ अरे जिरो प्लस अन्डर रुट एक्स अब यसलाई सोल्भ गर वन बाई कति हुन्छ अन्डर रुट एक्स हुन्छ प्लस कति हुन्छ अरे अन्डर रुट एक्स हुन्छ अब अन्डर रुट एक्स र अन्डर रुट एक्स एड गर्यो भने कति हुन्छ वन बाई टू कति हुन्छ अरे अन्डर रुट एक्स भइहाल्छ यही चाहिँ हाम्रो के हुन्छ अरे रिक्वायर्ड एन्सर हुन्छ या तिमी चाहिँ यसलाई देयर फर या हेन्स लेखेर हेन्स डेरिभेटिभ अफ के त डेरिभेटिभ थियो हाम्रो एक्स टु दि पावर वन बाई टू विथ रेस्पेक्ट टु के अरे एक्स इज इक्वल टु वन अपन टू अन्डर रुट एक्स के भयो हाम्रो यो रिक्वायर्ड एन्सर भइहाल्यो ठिक छ है मलाई लाग्छ सबैलाई क्लियर भएको होला अब चाहिँ यसैको तिमीहरू क्वेसन यो रुटवाला जुन छ नि तिमी त्यस्तो सबै गर्न सक्छौ अब यसमा चाहिँ तिमी टुवेल्भ गर्न सक्छौ है अनि त्यसपछि थर्टिनको थर्टिन अनि त्यसपछि फोर्टिन र यता फिफ्टिन यिनीहरू मध्येमा एउटा चाहिँ मैले कुन गरिदेऊ भनेको एउटा कुन गरिदेऊ त एउटा चाहिँ यही अब यही यो चाहिँ ल यही गरिदिइरहेको छु या अर्को कुनै ल यो क्वेसन गरिदिइरहेको छु है यो वाला यो क्वेसन हेर्ने यो क्वेसन नम्बर फिफ्टिन है होइन नो नो क्वेसन नम्बर कति रे फोर्टिनको हो फोर्टिन म गर्न गइरहेको छु क्वेसन नम्बर फोर्टिन ल हेर कतिको बुझिरहेछ यसलाई पनि पहिलाकै जस्तै पहिला के लेख्ने सल्युसन त्यसपछि लेट गरिदेऊ के त वाई इज इक्वल टु कति रे टू एक्स प्लस कति थ्री टु दि पावर वान बाई टू छ वान बाई टू छ भने यसलाई अन्डर रुटमा लेख्न सक्छौँ के टू एक्स प्लस कति रे थ्री यसरी चाहिँ के गर्ने यसलाई लेट गर्ने है तिमी इक्वेसनमा लेट गर इक्वेसन वान गर या इक्वेसन नगरिकन डाइरेक्टली गर्न सक्छौ तर यहाँ चाहिँ ल्याङ्ग्वेज लेख्नुपर्छ है लेट डेल्टा एक्स एन्ड डेल्टा वाई बी द स्मल इन्क्रिमेन्ट स्मल इन्क्रिमेन्ट इन एक्स एन्ड
y respectively. अनि वी गेट ल यो ल्याङ्ग्वेज लेखिसकेपछि अब y लाई चेन्ज गर है y लाई चेन्ज गर्यो भने कति हुन्छ y प्लस कति हुन्छ रे डेल y हुन्छ अरु x यहाँ हैन x मा 2 into x हो र तिमी चाहिँ अंडर रूट मा के लेख्न सक्छौ 2 into x को प्लेस मा x प्लस के लेख्छौ रे डेल x लेख्छौ र प्लस 3 है यो चाहिँ यसरी अब त्यसपछि और लेख और डेल y इज इक्वल टू अंडर रूट 2 into x प्लस कति रे डेल x अनि प्लस कति छ 3 अनि माइनस y है y इक्वल टू तिमी फर्स्ट मा लेट गरेछ त्यो लेख्ने हो त डेल y इज इक्वल टू अंडर रूट 2 टाइम्स x प्लस कति रे डेल x प्लस कति रे 3 अब y को प्लेस मा तिमी कति राख्छौ अंडर रूट 2x प्लस कति रे 3 यो चाहिँ तिमी चाहे भने यसरी रिजन पनि दिन सक्छौ y इज इक्वल टू अंडर रूट 2x प्लस 3 या इक्वेशन फ्रॉम इक्वेशन 1 1 मानेको भए नि 1 लेख्न सक्छौ ठीक छ यसरी गर्ने मलाई चाहिँ यहाँसम्म क्लियर होला अब त्यसपछि हेर्ने डेल y मात्र छ भने हामी अब के गर्छौ त डेल x ले डिवाइड गरेर हैन अनि त्यसपछि के गर्छौ लिमिट लिन्छौ हैन हो त त्यही हामीले यहाँ चाहिँ के लेखौ डिवाइडिंग dividing by del x and taking limit as delta x tends to kere 0 यो चाहिँ हामी के गरौ लिमिट लेउ delta x tends to के गरौ 0 गरौ अनि यति गरिसकेपछि अब हामीले चाहिँ के गरौ भने यसलाई यहाँ चाहिँ हामी के हुन्छ यहाँ भन त लिमिट डेल्टा एक्स टाइम्स टु 0 अनि कति हुन्छ रे डेल वाई बाइ कति हुन्छ रे डेल एक्स हुन्छ इज इक्वल टु है त्यसपछि फेरि के लेखौ यहाँ लिमिट डेल्टा एक्स टाइम्स टु कति लेखौ रे 0 त्यसपछि प्रब्लेम मा हेर्ने प्रब्लेम टोटली हामी के गरौ कपी गरौ 2 टाइम्स एक्स प्लस डेल्टा एक्स प्लस कति छ रे 3 छ माइनस अंडर रूट 2x प्लस कति छ रे 3 छ इज होल डिवाइडेड बाइ कति लेखौ डेल्टा x लेखौ अब ध्यान दिने यति भयो यसपछि तिमी अब यहाँ आइ सकेपछि सिम अघिको कन्डिसन है जब तिमीले लिमिट को चैप्टर पढाए छ सबभन्दा फर्स्ट को चैप्टर मा त्यस चैप्टर मा तिमी के पढाए जब लिमिट हामी भ्यालु पुट गर्छौ र भ्यालु पुट गर्दाखेरि यदि इन्डिटरमिनेट फर्म हुन्छ भने हामी के गर्छौ भने कुन इन्डिटरमिनेट फर्म हो त्यो फर्म को अकॉर्डिंग के गर्छौ भने हामी यसलाई के गर्छौ रे सोल्भ गर्छौ त्यसलाई तिमी जब इन्डिटरमिनेट फर्म चेक राख्दाखेरि नि यो चाहिँ 0 बाइ 0 आउँछ के गरेर है डेल्टा x टाइम्स 0 छ भने डेल्टा x को प्लेस मा 0 राख्छौ अनि त्यसपछि के हुन्छ भने यो 0 त 2x प्लस 3 भइहाल्छ र यो फेरि अंडर 2x प्लस 3 हो 0 भइहाल्यो 0 बाइ 0 फर्म आइहाल्छ त्यसैले यसलाई यसलाई पनि के गर्ने रे 0 बाइ 0 छ भने रेसनलाइज गर्ने सेम अघिकै प्रोसेस है एकदम अब हेर्ने लिमिट डेल्टा एक्स टाइम्स टू 0 डेल वाई बाई डेल एक्स छ भने तिमी यसको लेख्न सक्छौ के लेख्न सक्छौ डीवाई बाई कति लेख्ने डीएक्स अनि इक्वल्स टू लिमिट अब मैले के गर्दैछु रेसनलाइजिङ गर्दैछु यहाँ माइनस छ भने के गर्ने प्लस लिने ल कति भयो त 2 इन्टु डेल एक्स प्लस कति रे 3 है अनि माइनस अंडर रुट 2एक्स प्लस कति 3 यो एउटा भइहाल्यो माइनस छ भने फेरि के लिने अब प्लस लिने त कति लिने 2 इन्टु एक्स प्लस डेल एक्स है अनि प्लस 3 अनि माइनस कति अंडर रुट 2एक्स प्लस कति रे 3 माइनस छैन नि यो माइनस छ भने के लिने रे प्लस लिने फेर्ने यो माइनस छ भने प्लसले हामी यसको न्युमरेटर र डिनोमिनेटरमा के गरिरहेका छौँ मल्टिप्लाई गरिरहेछ है सेमले त तिमीलाई थाहा हो ब्यालेन्स मिलाउनको लागि तिमी यसरी गर्न सक्छौ के हो रे यहाँ 2 टाइम्स x प्लस कति हो डेल्टा x अनि प्लस कति रे 3 त्यसपछि हामी प्लसले मल्टिप्लाई गरिरहेछौ प्लस अंडर रुट 2x प्लस कति हुन्छ 3 हुन्छ है
क्लियर छ होला यहाँसम्म त्यसपछि अब के गर्ने यहाँ नि हेर त ए प्लस बी र ए माइनस बी ए प्लस ए माइनस बी हैन यो पुरैलाई ए मा भन यो चाहिँ पुरा यो पुरैलाई के भनेर यो पुरैलाई के भन्न यो ए हो है ए माइनस कति भयो यो बी अनि फेरि यो ए प्लस कति ए भयो अनि त्यसपछि कति भयो यो यो प्लस बी ए प्लस सॉरी ए माइनस बी यो दिस इज ए दिस इज बी दिस इज ए दिस इज बी ए माइनस बी ए प्लस बी भइहाल्यो हैन हो त अब यो फर्मुला हामी युज गरेर हेर्ने जब यो यो के गर्छ स्क्वायरिङ गर्छौ नि ए स्क्वायर त रूट ले के गर्छ स्क्वायर ले स्क्वायर ले के गर्छ रूट क्यान्सल गर्दिन्छ भने हामी कति लेख्छौ त 2 * x + डेल्टा x + 3 लेख्छौ अनि माइनस 2x + कति लेख्छौ रे 3 लेख्छौ है अब त्यही गर्दै छौ है अर्को पेजमा र त्यसैले तिमीहरु चाहिँ बुझ्नलाई मलाई छ बुझ्छौ होला यो अहिले मैले क्लियर गरिसिया छु अब अर्को पेजमा हेर्ने के लेख्छौ अर्को पेजमा लिमिट डेल्टा x टेंड्स टु 0 अनि कति लेख्छौ 2 टाइम्स x प्लस कति लेख्छौ रे डेल x अनि प्लस 3 प्लस कति लेख्छौ 3 लेख्छौ अनि माइनस कति लेख्छौ 2x प्लस कति लेख्छौ 3 लेख्छौ इज होल डिवाइडेड बाइ हामी सँग के बाकी छ रे डेल्टा x अनि इन्टु अंडर रूट 2x 2 इन्टु x प्लस कति रे डेल्टा x अनि प्लस कति रे 3 अनि प्लस अंडर रूट 2x प्लस कति 3 ठीक छ यति थियो हाम्रो है ठीक छ क्लियर छ होला अब यति गरिसकेपछि तिमीले यो यहाँसम्म आइसकेपछि अब यसलाई के गर्ने सोलुसन गर्दिने ल सोलुसन गर्दाखेरि के स्थिति आउँछ भने त्यो हेरौ है लिमिट डेल्टा x टेंड्स टु 0 अनि मल्टिप्लाई गर त 2x + 2 डेल्टा x + 3 - 2x - 3 इज होल डिवाइडेड बाइ अनि डेल्टा x इन्टु अंडर रूट यो चाहिँ 2 ले यसलाई मल्टिप्लाई गर्न सक्छौ त 2x + कति हुन्छ रे 2 डेल x अनि प्लस कति छ 3 छ अनि प्लस अंडर रूट 2x प्लस कति भयो 3 छ है अब यहाँ नि र तिमी यहाँ हेर माइनस 2x र प्लस 2x के भयो क्यान्सल भइहाल्यो माइनस 3 र प्लस 3 के भयो रे क्यान्सल भइहाल्यो त्यसपछि के बाँकी बस्छ यहाँ लेखौं लिमिट डेल्टा x टेंड्स टु 0 अब हेर्ने यहाँ नि र हुन त यो स्टेप पनि तिमी यही क्यान्सल गर्न सक्छौ एला किन बेकार लामो लिएर जाने हेर्ने डेल x र डेल x क्यान्सल भयो भयो कि भएन अनि के तिमीसँग बाँकी बस्यो हेरे यो 2 मात्र बाँकी बस्यो सो 2 अपन के लेख्न सक्छौ यहाँ 2 अपन अंडर रूट 2x प्लस 2 डेल x प्लस कति रे 3 अनि प्लस अंडर रूट 2x प्लस कति भयो 3 भयो अब डेल्टा x को भ्यालु राख है त डेल्टा x को डेल्टा को प्लेस मा तिमी यहाँ 0 राख्यो भने यहाँ 0 राख्ने भयो यहाँ हेर्ने त 2 अपन देख्ने अनि त्यसपछि अंडर रूट 2x प्लस यहाँ नै डेल्टा x ले 2 लाई मल्टिप्लाई गरे भने कति भ्यालछ यो 0 * लेख्न सक्छौ या सिधै मैले के गरे भने नि यहाँ चाहिँ एकैछिन है यस अनि यहाँ चाहिँ के भयो 2x प्लस मा डाइरेक्टली है 3 लेखिराछु किनभने 0 भइहाल्यो तर तिमीले चाहेन ल तिमीले एकचोटि मैले यहाँ लेखिराछु प्लस कति लेख्दिए 3 लेख्दिए अब त्यसपछि अंडर रूट कति लेखिराछु हेर त 2x प्लस कति लेखे 3 लेखे तर एक स्टेप अझ बढिहाल्यो तर पनि मैले बढाइ दिइराछु हेर्ने बाई एला सोलुसन गर अनि कति हुन्छ त 2x प्लस कति हुन्छ 3 हुन्छ अनि प्लस अंडर रूट कति भयो रे 2x प्लस कति भइहाल्यो 3 भइहाल्यो यस अब यसलाई चाहिँ सोलुसन गर्दाखेरि तिमी यहाँ देखिराछु यो सेम हो अंडर रूट 2x प्लस 3 अंडर रूट 2x प्लस 2 का न हो यस्तो पनि बुझ्न सक्छौ यो एउटा गोल भेडा र अर्को एउटा यो गोल भेडा त कतिवटा गोल भेडा दुईटा गोल भेडा
त्यसलाई तिमी यस्तो लेख्न सक्छौ टु अपन दुईवटा कुल भेडा भने के त यहाँ चाहिँ अंडर रुट टू एक्स प्लस थ्री दुईवटा कुल भेडा। अब यसलाई चाहिँ तिमी चाहिँ के गर्ने हो भने क्यान्सल गरिदेऊ टू वन जा टू टू भइहाल्यो अनि कति बाँकी बस्यो है कति बाँकी बस्यो त वन अपन अंडर रुट टू एक्स प्लस कति रे थ्री चाहिँ के भयो बाँकी बस्यो होइन हो यसरी नै तिमी चाहिँ इजिली चाहिँ हामी के गर्न सक्छौ बनाउन सक्छौ। तर हाम्रो क्वेसन चाहिँ के थियो भने अन्डर रुटमा थिएन नि त तिमी चाह्यो भने यसलाई यस्तो पनि लेख्न सक्छौ हुन त तिमीलाई सबै थाहा भएको कुरा हो यो टू एक्स प्लस थ्री टू दि पावर कति रे वन बाई टू यस्तो पनि लेख्न सक्छौ अनि लास्टमा एन्ड हेन्स हेन्स के लेख्ने हो के को डेरिभेटिभ हामीलाई गरिरहेछौँ त डीवाई बाई सीधे डीवाई बाई डीएक्स लेख दू क्योंकि डीवाई तो हम लेट कर वन बाई टू एक्स प्लस कति रे थ्री टू दी पावर वन बाई टू इज द रिक्वायर्ड एंसर होला क्लियर भयो होला सबैलाई इसमें कुछ शंका उपशंका कहीं छैन यो सब क्लियर भइहाल्यो। अब तिमीहरुलाई एउटा म क्वेशन यो लास्ट क्वेशन तिमीहरुको लागि आज भन्नु न यो क्वेशन नम्बर 1 को लास्ट क्वेशन म एउटा गरिरा छु कति नम्बर यो थिएन है यो कति नम्बर छ यो यो पनि गर्दैन यो चाहिँ तिमीहरु गर्न सक्छ है यिनीहरु यो यो सब होमवर्क तिमीहरु यो सब गर्न सक्छ दिस इज द एसडब्ल्यू यो ट्राई गर्ने है यो पनि एचडब्ल्यू है यो पनि एचडब्ल्यू किनभने तिमी जब यसलाई गर्छौ नि यसलाई लेट गर्ने के लेट यसरी वाई इक्वल्स टू वन अपन वन माइनस एक्स टू दी पावर वन बाई टू छैन हो त्यो यसलाई चाहिँ लेट गर्दाखेरि तिमी यसरी गर्ने वाई इज इक्वल टू वन अपन अंडर रुट वन माइनस के गर्ने रे एक्स यसरी गर्ने सल्युसन है अनि त्यसपछि तिमीहरुलाई मैले यही क्वेशन को कुरा गरिरहेको थिएँ यही क्वेशन तिमीहरुलाई गर्न गइरा छु यहाँ ध्यान दिने है यो क्वेशन पनि गर्दैन भने यसलाई चाहिँ पहिला यो चाहिँ सोलुसन गरौँ अब यो सोलुसन गर्दाखेरि यहाँ सोलुसन गरौँ यहाँ लेट लेख्ने लेट के लेट गर्ने y इज इक्वल टू वन अपन थ्री एक्स प्लस फोर टू दी पावर वन अपन कति छ टू छ अब चाहिँ के गर्यो भने यो यति गरिसकेपछि यसलाई तिमीलाई मैले अघि भने थिएँ कि यसलाई रुटमा लेख्ने त वन अपन के गर्ने अन्डर रुट के गर्ने रे थ्री एक्स प्लस कति लेख्ने फोर लेख्ने है अब चाहिँ त्यसपछि के गर्ने ल्याङ्ग्वेज लेखिदिने लेट डेल्टा एक्स एन्ड डेल्टा वाई बी द स्मल इंक्रीमेंट स्मल इंक्रीमेंट इन एक्स एंड वाई रेस्पेक्टिवली इसी लेख दिने तेस पीछे एक्स को प्लेस में तुम के लिख वाई प्लस के लिख रे डेल वाई लेख इज इक्वल टू एन ए वन अपन अंडर रुट थ्री टाइम्स एक्स को प्लेस में फिर एक्स प्लस के लिख रे डेल एक्स लेख प्लस के फोर है अस पच्छी अब वाई तुम साइड चेंज कर डेल वाई इज इक्वल टू वन अपन अंडर रुट थ्री टाइम्स एक्स प्लस कति हो रे डेल एक्स होना अनि प्लस फोर अब यो माइनस वाई यतातिर आउँछ आउँछ नि अनि यहाँ चाहिँ फेरि के गर्ने रे अर गर्ने डेल वाई इज इक्वल टू वन अपन अंडर रुट थ्री टाइम्स एक्स प्लस कति लेख्छौ डेल एक्स प्लस कति लेख्छौ फोर लेख्छौ वाई को प्लेस में तिमी के लेख्छौ वन बाई हामीसँग प्रब्लम में के थियो वाई इक्वल टू तिमी यहाँ प्रब्लम में हेर्न सक्छौ यो चाहिँ
यहाँ त 1 by under root 3x plus 4 सक्छ हैन हो त त्यो चाहिँ यहाँ यहाँ के लेख्ने under root के लेख्ने 3x plus कति लेख्ने रे 4 लेख्ने अब हेर यसलाई चाहिँ तिमी फेरि यो del y equals to यति छ भने तिमी चाहिँ के गर्न सक्छौ भने यसलाई पनि डिवाइडेड गर्ने र टेकिंग लिमिट लिने त पहिला त्यो गर्नु भन्दा अगाडि नि पहिला यसलाई के गरौ सोलुसन गरिहालौ है यो सोलुसन नै यसको सबभन्दा डेंजर कुरा छ यो र यसको के गरौ एलसीएम लियो एलसीएम लियो भने यसलाई जस्ताको त्यस्तै 3 ले लाई मल्टिप्लाई गर्न सक्छौ चाहिँलाई 3 ले मल्टिप्लाई गरे भने कति हुन्छ यहाँ 3x plus 3 del x plus कति भयो रे 4 भइहाल्यो हैन यो भयो अनि त्यसपछि अरुको अंडर रूट 3x प्लस कति भयो रे 4 भयो एलसीएम लिराछ है एलसीएम लिनेबित्तिकै यो चाहिँ के हुन्छ यता आउँछ भनिसकेपछि यहाँ अंडर रूट 3x माइनस कति हुन्छ सरी प्लस 4 न हो प्लस 4 अनि माइनस अंडर रूट 3x प्लस कति हुन्छ रे 3 del x अनि प्लस कति हुन्छ रे 4 भइहाल्यो है यो एलसीएम लिएको यो कुरा मलाई लाग्छ सबैले क्लियर भएको होला बुझिरा होला अब चाहिँ के गर्ने भने नि यो रेशनलाइजिङ गर्ने अनुपातिकरण नेपालीमा भन्छौ हामी यो माइनस छ भने यसलाई के गर्ने प्लस ले के गर्ने मल्टिप्लाई गर्ने यो माइनस छ भने प्लस लिएर है हामी चाहिँ अर्को अब पेजमा जाऊ यो सेम हामी माइनस छ भने प्लस ले हामी मल्टिप्लाई गर्ने अब अर्को पेजमा यसलाई चाहिँ हामीले हटाउनु पर्छ यो पनि तिमीहरु यो होमवर्क गर्ने है यो जुन अहिले छ नि यो देखिरा छौ यो चाहिँ तिमीहरु होमवर्क गर्ने हो यो चाहिँ यो एसडब्ल्यू तिमीहरु गर्ने हो यसलाई मैले डिलिट गर्दिए यो अब चाहिँ अघिको कुरा आउँ त्यसपछि राजा बाबुको हात अहिले पछि हामी हेर्ने छौ अहिले यो लङ क्वेशन हो त्यसैले यो चाहिँ अलिक फास्ट हामी गरिरा छौ है रेशनलाइजिङ गरिरा छौ प्लस माइनस छ भने प्लस ले लाई के गर्ने मल्टिप्लाई गरिरा छौ अब यो लामो प्रब्लम भएको हुनाले के लेख्ने यहाँ 3x प्लस कति रे 4 अनि माइनस अंडर रूट कति छ अनि 3x प्लस कति हो रे 3 del x प्लस कति हो 4 हो यो एउटा भइहाल्यो हामीसँग छ अनि यसैको प्लस लिएले मल्टिप्लाई गर्ने त अंडर रूट 3x प्लस कति भयो रे 4 भयो प्लस अंडर रूट 3x प्लस 3 del x प्लस कति रे 4 यो चाहिँ एउटा है अनि त्यसपछि फेरि चाहिँ के गर्ने हामीसँग जुन एलसीएम लिएको के थियो एलसीएम लिएको लेखौ है एलसीएम लिएको हामीसँग थियो अंडर रूट 3x प्लस 3 del x प्लस कति रे 4 अनि इन्टु अंडर रूट 3x प्लस कति रे 4 यो चाहिँ एलसीएम को र अहिले भखर हामीले मल्टिप्लाई गरेको के 3x प्लस 4 प्लस अंडर रूट 3x प्लस 3 del x प्लस कति रे 4 यो भए अब यसलाई सोलुसन गर त यहाँ तिमी देखिरा छौ यो a माइनस b र यो a प्लस कति रे b लेखौ है यहाँ निर किनभने यो चाहिँ लामो छ अहिले तिमीहरु हात कसले रेज ह्यान्ड रेज गरेछौ भने अहिले नलिने किनभने यो क्वेशन लामो छ यो गरिसके तिमीलाई फेरि हेरौला त यो चाहिँ a भयो र यो के भयो रे b भयो ए भनेको मतलब कति भयो रे 3x प्लस कति भयो 4 भयो माइनस बी भनेको मतलब कति भयो 3x प्लस 3 del x प्लस कति भयो 4 भयो हुन त तिमी डाइरेक्टली माइनस ले मल्टिप्लाई गरेर लेख्न सक्थ्यौ तर मैले के गरे त्यसो गरेन तिमीहरुले बुझाउनको लागि मैले के गरे भने यहाँ समयलाई जस्ताको त्यस्तै जो अकॉर्डिंग टु नि गरिरा छ फेरि यसलाई कपी गर्ने यो पुरैलाई कपी गर्दाखेरि फेरि के गर्ने यहाँ 3x प्लस 3 del x प्लस कति लेख्ने रे 4 अनि अंडर रूट 3x प्लस कति लेख्ने रे 4 लेख्ने अनि अंडर रूट 3x प्लस 4 अनि प्लस अंडर रूट कति लेख्ने रे 3x प्लस 3 del x प्लस कति लेख्ने 4 लेख्ने ठीक छ अब माइनस ले मल्टिप्लाई गरेर अर्को फर्म लेखिरा छ ध्यान दिने ल माइनस ले मल्टिप्लाई गरिरहेको छ त 3x प्लस कति हुन्छ 4 हुन्छ 3x माइनस 3 del x माइनस कति रे 4 त तिमी यहाँ हेर्न सकिरा छौ अब यति भइसकेपछि यो माइनस 3x र प्लस 3x के भयो क्यान्सल भइहाल्यो माइनस 4 र प्लस 4 क्यान्सल भयो त अनि चाहिँ कति अब यो मैले डिनोमिनेटर लेखिरहेको छु 3x प्लस 3 del x प्लस कति रे 4
र अंडररूट 3x प्लस 4 अनि अंडररूट कति रे 3x प्लस 4 प्लस अंडररूट 3x प्लस 3 डेल x प्लस कति भयो 4 भइहाल्यो है यति अब चाहिँ नि यति भइसकेपछि नि तिमी लिमिट लिने काम पनि अब यो साथ साथमा गरिरहेको छु किनभने तिमी यहाँ चाहिँ ल्याङ्ग्वेज एउटा ल्याङ्ग्वेज लेख्दिने कि ल्याङ्ग्वेज लेख्ने भने कि डिवाइडिंग हामी अब त्यो डिवाइडिंग बाय कतिले डेल एक्स एन्ड टेकिंग लिमिट लिमिट एज डेल्टा एक्स टाइम्स टू कति रे 0 त्यसो भए कति भयो थियो हामी सँग भन त लिमिट डेल एक्स टाइम्स टू 0 हुन्छ अनि डेल वाई बाई कति हुन्छ रे डेल एक्स हुन जान्छ अब हेर्ने त्यसपछि फेरि हामी कति लिन्छौँ यहाँ डेल एक्स टाइम्स टू कति लेख्छौँ 0 लेख्छौँ अब लिमिटले जब हामीले डेल एक्सले डिभाइड गरिरहेको छौँ भने 1 बाई मैले यतातिर डेल एक्स लेखिदिएँ अनि इन्टु अघिको जति छ त्यति है माइनस हेर माइनस 3x छ त्यो मैले यहाँ लेख्दैछु होइन माइनस 3 डेल एक्स इज होल डिभाइडेड बाई अन्डरुट कति छ 3x प्लस कति छ रे 3 डेल एक्स प्लस कति हो 4 हो अनि अन्डरुट कति हो 3x प्लस कति हो 4 हो अनि ब्राकेट भित्रको कति कति छ 3x प्लस 4 अनि प्लस अन्डरुट कति हो 3x प्लस 3 डेल एक्स प्लस कति हो रे 4 हो है अब चाहिँ तिमी यसलाई क्यान्सल गर्न सक्छौ कतिले क्यान्सल गर्न सक्छौ भने हेर है यो डेल एक्सले र यो डेल एक्स के भयो क्यान्सल भइहाल्यो अब ध्यान दिने अबको स्टेप है अबको स्टेप भनेको डेल्टा एक्स टाइम्स टू 0 छ नि यो डेल्टा एक्स टाइम्स टू 0 भनेको यहाँ भ्यालु यहाँ राख्ने यो 0 भइहाल्छ यहाँ नै त्यसपछि यहाँ 0 हुन्छ है अब त्यही कुरा म अर्को पेजमा लेख्न गइरहेको छु डेल्टा एक्स टाइम्स टू 0 अर्थात् लिमिटको भ्यालु राख्न गइरहेको छु ठिक छ अनि यो चाहिँ हाम्रो अहिले यो यसको लागि हामी चाहिँ यो पछि भोलि गरौँला यो अहिले अहिलेलाई चाहिँ डिलिट गरेँ मैले अनि मैले यहाँ इज इक्वल टू लेखेँ इज इक्वल टू के लेखेँ हाम्रो तिमी हेर्न सक्छौ यसको चाहिँ यति गरिसकेपछि हामीले चाहिँ पहिला चाहिँ हामीले हाम्रो चाहिँ कति बाँकी बसेको थियो यतातिरको टर्मलाई हेरौँ है यहाँनिर हेरौँ त यसमा कति बाँकी छ कति बाँकी बसेको थियो माइनस 3dx है माइनस 3dx हामीसँग बाँकी रहेछ कि हामी मिस्टेक गऱ्यौँ है एकचोटि फेरि पुनः यसलाई चेक गर्दैछु है फेरि हामीले कहीँ मिस्टेक त भएन अहिले यो क्वेसन अलि लङ भएको हुनाले यो लङ छ माइनस यो गर्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ हामी हेर्दाखेरि माइनस है ठिक छ किनभने यो सब ठिक छ ठिक छ ठिक छ यहाँ माइनस आयो है यो स्टेपमा हामी चाहिँ आइपुग्यौँ अनि यसलाई लिमिट अब हालिरहेको छ है हेर्ने लिमिट यहाँनिर लास्टको ठिक छ यहाँनिर है यो मैले अघि भने डेल्टा एक्स टाइम्स टू 0 जुन छ नि यो डेल्टा एक्स क्यान्सल भयो डेल्टा एक्सको प्लेसमा मैले 0 राख्दैछु है ध्यान दिने यो चाहिँ मेन मैले यो रेड रेड लगाएको डेल्टा एक्स जहाँ जहाँ छ के गरिरहेछु 0 गरिरहेछु यो स्टेपमा यहाँ हेर यो जुन छ नि त्यो है यो ठिक छ अब चाहिँ हामी यो स्टेपमा यहाँनिर आइपुग्यौँ यसलाई फेरि डिलिट मैले गर्नु पर्यो ल इज इक्वल टु माइनस कति छ रे 3 हो अनि त्यसपछि हामी यति माइनस 3 भइसकेपछि अब डेल्टाको भ्यालु राख्नेछौँ है हेर्ने अन्डर रुट
कति थियो 3 डेल्टा को भ्यालु तिमी 0 राख्ने बित्तिकै 3x प्लस कति यो 4 भइहाल्छ र यो पनि कति हुन्छ यहाँ 3x प्लस कति हुन्छ रे 4 भइहाल्छ अनि त्यसपछि यसमा चाहिँ अंडर रूट यो पनि कति हुन्छ 3x प्लस 4 हुन्छ अनि प्लस कति हुन्छ यो यो पनि कति हुन्छ 3x प्लस कति हुन्छ रे 4 नै हुन्छ है यो प्लस मा हो भने यो मल्टिप्लाई मा छ यो मल्टिप्लाई मा तिमीले लाई चाहिँ मल्टिप्लाई गरे भने नि यो अंडर रूट वाला त कति हुन्छ रे -3 इज होल डिवाइडेड बाइ यो सेम छ नि है हेर है सेम छ सेम ए स्क्वायर ले यो भन्नु न यो होल स्क्वायर हुन्छ स्क्वायर ले रूट काट्ने बित्तिकै नि त 3x प्लस कति हुन्छ 4 भइहाल्छ अनि यो हेर्ने यो अंडर रूट 3x प्लस 4 र अंडर रूट 3x प्लस 4 दुईटी एड गरे भने 2 टाइम्स अंडर रूट कति हुन्छ 3x प्लस कति हुन्छ 4 भइहाल्छ है यति गरिसकेपछि यो हामी लास्ट लास्ट मा आइसकेका छौ अनि यति गरिसकेपछि हामीलाई चाहिँ के हुन्छ भने यसले रिक्वायर्ड आन्सर दिहाल्यो अब यहाँ कति भयो त भन्दाखेरि -3 अनि 3x प्लस 4 यो चाहिँ पावर मा भएको हुनाले तिमीलाई चाहिँ पावर मा चेन्ज गर्न सक्यो भने तिमीलाई चाहिँ एकदम इजी हुने छ यसलाई चाहिँ के गर्ने भने नि यो 3x प्लस 4 को पावर कति भयो रे 1 यो 2 लाई मैले यतातिर ल्याए अनि इन्टु यो कति हो 3x प्लस 4 को पावर 1/2 भयो हैन त यो चाहिँ तिमीलाई थाहा छ बेस बेस इक्वल भएमा पावर विल बी कति हुन्छ रे एडेड हुन्छ त पावर एडेड गर्यो भने तिमीलाई यस्तो टाइपको फर्म आउँछ है यहाँ ध्यान दिने सोलुसन गर्ने तिमीहरू आफै गर्ने 3x प्लस 4 टू दी पावर यो 1 प्लस 1/2 हुन्छ भने मैले डाइरेक्टै 3/2 लेख्दिएँ यस्तो फर्ममा लेख वा यहाँ चाहिँ एक स्टेप बज मैले तिमीलाई बढाएर नि लेख्दैछु किनभने अलिकता यो लामो प्रब्लम भएको हुनाले अलिक टाइम लाग्यो ल हेर यसलाई चाहिँ के गर्ने यहाँ 1 प्लस 1/2 गर्ने यसलाई सल्युसन गर्यो भने 3/2 इन्टु 3x प्लस कति रे 4 अनि यो 2 1 2 प्लस 1 3/ कति भयो 4 भइहाल्यो यसलाई चाहिँ तिमी रुटमा लेख्न सक्छौ यसलाई रुटको उसमा चाहिँ नत्र यसलाई चाहिँ के सरी 4 हैन 2 न हुन्छ तार तारमा यस्तै यु नो 2 हुन्छ यहाँनिर ल्याएर त यहाँनिर कति भयो 2 अनि यही फर्म हाम्रो चाहिँ यति नै चाहिँ के हुन्छ यसरी लेखिसकेपछि यति नै हाम्रो चाहिँ के हुन्छ त एन्सर भइहाल्छ है